guys, welcome back to my channel. Aaja chai hamle hajurharuko lagi 2 PM kimchi ramen ko review liyera aayeka chhau ani tespachi hamle chai 2 PM kimchi aile naya bazar ma aayeko raicha ani tespachi maile duita lyaun ki bhanera socheko thie tara risks lina mala man lagena mitho huncha ki hudaina bhanera ani tespachi hajurharulai chai ma yo khaera review garera dekhaune chu video antim samma herdinu hola ani sath ma hamle pasta pani liyera aayeka chhau cheese pasta. So enjoy the video. Now try garam hai ta. Yo try gar pahila samma kasto chha yasko review de. Let's try. Malai chha mithai chha jasto lagcha tala ke lagcha? Khai. कस्तो हामी के बनाऊ के बनाऊ अलि अमिलो अमिलो किसिमको छ अनि पिरो दामी पिरो छ है अरुको म फेरि एकचोटि ट्राई गर्छ पिरो चाहिँ डेन्जर छ गाइस पिरो चाहिँ मज्जाको छ मिठी छ मिठो भन्ने मिल्दैन हल्का अमिलो फ्लेभर छ है अमिलो फ्लेभर छ अनि पिरो चाहिँ तर 2 PM जस्तो चाहिँ छैन है हामीले जुन 2 PM खान्छम करेन्ट खान्छम के खान्छम नि हामीले त्यो जस्तो चाहिँ छैन छदै छैन त्यो जस्तो अनि यसमा चाहिँ मलाई मेन यो के रहेछ भनेर ट्राई गर्न मन लाग्छ रोक्नु ल कालो कालो छ के यो के हो मलाई नि त्यो हामीले घर घरतिर मुलाको सिन्कीहरू सुकाएर राख्छौँ नि हाम्रो गाउँतिर सिन्कीहरू सुकाएर राख मलाई कस्तो गुस्तै लाग्यो गुन्द्रुक टाइपको अनि यो सिन्की मेन चाहिँ गुन्द्रुक भन्दा नि सिन्की टाइपको छ है पिरो चाहिँ पिरो छ मिठो छ तर पास्ता मिठो 2 PM भन्दा नि 2 PM भन्दा मिठो त आखिरी दिदीले बनाएको हामीले चम्चा ल्याउनु पर्थ्यो नि दादा निक्लिँदै निक्लिरहेछ पिरो चाहिँ मजाको पिरो छ या है पिरो चाहिँ डेन्जर पिरो छ अब यो यस पास्तामा नि हामीले पिरो हाल्यो भने त खान नसक्ने रहेछ ओ माई गुडनेस हामीले चाहिँ पास्ता थपिसकेको छौँ अब म यो पास्ता अलिकति यताबाट यता ट्रान्सफर गर्छु तिमी रामेन ट्रान्सफर गर्ने हो भने गर पिरो चाहिँ पिरो डेन्जर पिरो अब चाहिँ लास्टमा मैले फाइनली यो सबै मिक्स गरिदिइसकेँ किनभने यो नर्मल्ली अब नमिठो त होइन तर अझै मिक्स गरेर खाँदा झन् मिठो है पास्ता र यो टु खै अब हाम्रो टेस्ट त्यस्तो भयो कि तर यो किम्ची नुडल्स रामेन र अनि पास्ता मिसाउँदा झन् मिठो यस्तो पनि होला हामीले पास्तामा चिज पनि हालेछौँ त्यही भएर त्यो टेस्ट मिल्याउन सक्छ है यो मलाई मिठो लागेन कि तँलाई कस्तो लाग्यो मलाई
सिन्की हो कि स्योर 100%। हाम्रो त यो नेपालकै प्रडक्ट त होला नि होइन? नेपालकै त हो। त्यो टुपियम भनेपछि त्यो लास्टमा म तपाईँलाई एउटा कुरा भन्छु फेरि त्यो खाइसकौँ अनि त्यसपछि भन्छु। यसमा म पिरो धेरै पिरो नहाल्दा नि पिरो लागिसक्यो मलाई यो पास्ता पनि है आजसम्म मैले च्यालेन्ज गरेको बेला के युट्युबमा कुनै खानेकुराको च्यालेन्ज गरेको बेला कहिले जित्दाखेरि आज च्यालेन्ज होइन यत्तिकै रिभ्यू भनेर बनाउँदाखेरि आज मैले जित्दिएँ कि यस्तो नि के काम। सो गाइज हामीले चाहिँ 2 PM किम्ची रामेन खाएर भ्याइसकेको छौँ अनि लास्टमा म मेरो तर्फबाट रिभ्यू दिँदा चाहिँ हामीले जुन नर्मल 2 PM खान्छौँ त्यो चाहिँ फार बेटर एकदम मलाई त्यो नर्मल 2 PM यो किम्ची भन्दा महँगो पनि प्राइस मलाई एक्ज्याक्ट थाहा भएन त्यहाँ हेर्दाखेरि चाहिँ हाम्रो यो 2 PM किम्ची रामेनको प्राइस कति 199 लेखा जस्तो लागेको थियो तर मैले एग्रिगेटमा लास्टमा बिल उयो गर्दा बिलमा सस्तो परे जस्तो लाग्यो तर मेरो बिलै हरायो क्या तर मलाई यो लास्टमा कति जति 120-130 लगभग 120 जस्तो पर्छ जस्तो लाग्छ है र यहाँ लेख्न चाहिँ 120 लेखेको छ होइन अनि हाम्रो त्यहाँ जुन हामीले भाटभटिनीबाट लिँदाखेरि त्यहाँ अलिक बेसी देखाएको थियो अनि तपाईँले 120 नै परेको रहेछ भने पनि यसलाई तपाईँले त दुईवटा 2 PM दुईवटा अर्को 2 PM अथवा करेन्ट खान सक्नुहुन्छ तैपनि एकचोटि टेस्ट गरौँ न त कस्तो रहेछ भनेर उ गर्नलाई चाहिँ ठिक छ तर मेरो रिभ्यूमा चाहिँ मलाई चाहिँ खासै मन परेन अब तिम्रो रिभ्यू देख ठिकै छ त्यस्तो मिठो लागेन मलाई खासै मिठो लागेन अनि तपाईँ के भन्छस् अब उहाँहरूलाई टेस्ट गर्नु भन्छस् कि नगर्नु भन्छ टेस्ट गर्नु नयाँ टेस्ट पनि गर्नुपर्छ ल है टेस्ट गर्नु अनि त्यही हो भिडियो मन पराउनु मन परेको छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला बहिनी तपाईँ पनि भन्दै आज मैले भनेर मान्नुहुन्न कसैले यो प्यारी दिदीकोमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू लभ यु अल बाई